देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरीपाय विश्वम तमेश्वरी देवी चराचरस्य। दर्शकबिन नमस्कार। टेलिभिजनको पर्दामा ओमकार सञ्चारको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा ओमकार सञ्चार ओमकार ध्वनिको साथमा आजको यो बिहानीमा पनि उपस्थित भइसकेको छु। दर्शकहरू, सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म संस्कार संस्कृति हाम्रो एउटा गहनाको रूपमा रहेको छ। हाम्रो एउटा जीवनशैली र हाम्रो सभ्यता नै धर्म संस्कार र संस्कृतिसँग अडिएको छ। मानव सभ्यता हरेक क्षेत्रका मानवहरूको आफ्नै प्रकारको धर्म हुन्छ, आफ्नै संस्कार हुन्छ, आफ्नै संस्कृति हुन्छ। यी संस्कृतिबाट हामी टाढा हुन सक्दैनौँ। विशेष गरी नेपाल भूमि, हाम्रो देश नेपाल वैदिक सनातन धर्म संस्कार संस्कृतिको उद्गम स्थलको रूपमा पनि लिइने गरिन्छ। पूर्वीय संस्कृतिको एउटा संवाहकको रूपमा हाम्रो सनातन संस्कृतिलाई लिग्ने गरिएको छ। हामी सनातनीहरू धर्म संस्कार संस्कृतिमा विश्वास गर्छौँ, देवी देवताको पूजा आजा गर्दछौँ र ती मठ मन्दिरहरूको संरक्षण गर्दछौँ। विशेष गरी नेपाल भनेको देवभूमिको रूपमा विश्वमाझ परिचित रहेको छ। दर्शकहरू, आज यहाँहरूमाझ एक महत्त्वपूर्ण व्यक्तिलाई तपाईँहरूमाझ साक्षात्कार गराउँदैछु। आज एउटा पावन धार्मिक क्षेत्रको महिमा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। नेपालको अत्यन्तै पावन क्षेत्र बढी मालिका धाम, जो नेपालको सुदूरपश्चिम क्षेत्रमा विराजित रहेको बाजुरा जिल्ला र कालीकोट जिल्लाको सङ्गम स्थलमा रहेको एउटा अत्यन्तै पावन शक्तिपीठ बढी मालिका, नामैले अत्यन्तै महत्त्वपूर्ण छ। बढी भनेको ठुलो र मालिका भनेको देवी, जेठी देवी, नेपालभरिकै जेठी देवीको रूपमा रहनुभएकी बढी मालिका क्षेत्र। उक्त पावन तीर्थको प्रमुख पुजारी गुरुदेव अहिले यतिखेर हामी बिच उपस्थित हुनुहुन्छ। हामी आज उहाँसँग बढी मालिकाको बारेमा जानकारी लिँदैछौँ। गुरु, स्वागत छ यहाँलाई। स्वागत छ। सर्वप्रथम म ओमकार ध्वनि लगायत सम्पूर्ण धार्मिक संस्कृति एवं यो जगतलाई बचाएर अडाइराख्नुमा महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई माम माया जगजननी बढी मालिका देवीको सुपावन अवसरमा यो काष्ठ मण्डप नेपालको राजधानीमा आउने अवसरमा मैले आफ्नो विचार ओझल परेका विचारहरू राख्न पाउँदा सर्वप्रथम नमन गर्दै सर्वरूपम वयम देवी सर्वमयम जगत अतोहम विश्वरूपातम नमामिम परमेश्वरी माम माया जगजननी बढी मालिका देव्यै नमः। इच्छा सिद्धि भव सर्वकामना सिद्धि भव सर्वकामना साक्षात्कार सम्पूर्ण महानुभावहरूलाई म यसै सर्वेर दृश्य रूपमा सम्पूर्ण महानुभावहरूलाई म यसैबाट माम माया जगजननी बढी मालिकाको सूक्ष्म रूपमा मलाई जुन बोल्ने मौका दिनुभयो त्यसमा सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै म मेरा कुराहरू राख्ने म अनुमति ओमकार ध्वनिसँग राख्न चाहन्छु। गुरुदेव, अत्यन्तै दिव्य, हामी सबैको भाग्य, अहिले हाम्रा दर्शकहरूको लागि पनि एउटा भाग्यको कुरा हो। हामी बढी मालिका देवी भगवती जुन सुदूरपश्चिम त्यो चाहिँ एउटा अत्यन्तै विकट ठाउँमा छ, एउटा कठिन ठाउँमा छ, त्यो यात्राको एउटा कठिनता छ सबैलाई, त्यहाँ पुग्न सक्दैनौँ। तर आज तपाईँलाई हामीले पाउनु र त्यहाँका शब्दहरू, तपाईँ त्यहाँको मूल पुरोहित हुनुहुन्छ, जुन भगवान्को पूजामा निरन्तर रहनुहुन्छ, तपाईँका आवाजलाई आज हामीले प्रस्तुत गर्न पाउनु पनि हामी सबैको लागि भाग्य हो। गुरुदेव, बताइदिनुहोस् न हामीलाई बढी मालिका देवी भगवतीको महिमा के हो, किन बढी मालिका भनियो? सर्वप्रथम त म बढी मालिका देवीको भौगोलिक अवस्थाको बारेमा सूक्ष्म रूपमा अध्ययन र यो आफूले जाने अनुसारको साक्षात्कार गराउँदै म यो प्रश्नको जवाब दिने जमर्को राख्न चाहन्छु। बढी मालिका देवी सुदूरपश्चिमको 7 नम्बर प्रदेश हालको बाजुरा जिल्लामा अवस्थित छ। यो 4200 मिटरको उचाइमा रहेको छ, जसमा 12 मासमध्ये केवल 3 महिनासम्म मात्र यसको ढोका खोलिन्छ। कुन कुन महिना गुरुदेव? जेठ, आषाढ, श्रावण, भाद्र, यो पक्षले मात्र तिथिले नभएर पक्षे र तिथि र मितिले नलागेर तिथिले लाग्ने अवसर हुन्छ। त्यहाँ हिमपात हुन्छ 12 महिना, त्यसैले
भौगोलिक विविधताका कारण यो अति कठिन छ। यो पावनमय भूमिमा जाने सक्ने जमर्को जो कसैले पनि गर्न सक्दैन। त्यसैले सर्वप्रथम म उहाँहरूलाई निर्धक्क भएर महामाया जगतजननीको बढीमालिकाको यात्रा आरम्भ गर्नु भन्दा पूर्व आफूले ब्रह्मचर्यदेखि लिएर शुद्ध शाकाहारी भोजन गरेर जुन महानुभावहरू जानुहुन्छ अवस्था उमेरले पाएको भए तापनि उहाँहरूलाई सहज रूपमा त्यो विकट भौगोलिक कठिनाई बावजुद पनि महामाया जगतजननी बढीमालिका माताले सहज रूपमा महानुभावहरूको यात्रालाई परिपूर्ण गर्नुहुन्छ। अहिलेसम्म हालको अवस्थासम्म आइपुग्दा कुनै पनि त्यहाँ दुर्घटनाहरू महामायाको कृपाले ठुलो दुर्घटनाहरू हुन सकेको छैन। गुरुदेव, म त्यहाँको भौगोलिक अवस्था र त्यहाँको यात्राको विषयमा म केही बेरमा तपाईँसँग आउँछु। अहिलेको लागि हामीलाई बताइदिनुहोस् न, बढीमालिका देवीको महिमा के हो, बढीमालिका किन भनियो? गुरुदेव, बढीमालिकालाई म संक्षिप्त रूपमा एउटा बढीमालिकाको मूल महात्म्य स्कन्द मार्षकण्डको स्कन्द पुराणको अध्याय 170 71 र 72 पनि वर्णित छ। ऋषिले भन्नुभएको छ, ओम ऋषिवाच सर्वेतेषु गिरीषु पर्वतो चतुस्मृत कुण पुण्यम सदा सव्यम सनत्यो नमो नमः। म यसलाई नेपालीमा पनि भन्न चाहन्छु, मालिके जगदम्बिके भगवती हिमालय वासिनी विद्या बुद्धि प्रदायिनी जननी हे मूर्ख त्व पाप नाशिनी। नाना रत्न सुगन्धित फुलहरू जसको चरणमा धरी सेवा हरदम गर्दछन् सुर नरै नाना भजनले गरी। राज हुन्छ अति उच्च मनोहर शिखरी हिमकणी सदा वर्षिनी जसको दिव्य छवि महारमी रमी शिवादि देवहर्षिनी। चण्डै मुण्ड र सुम्बादि रिपुगणी जसले अघि बध गरिन् इन्द्रादि शवसुरको सहजमै सङ्कष्ट सारा हरिन्। प्रिया हुन् शिवकी जगतकी जननी माया स्वरूपा बनी नाना रूप लिएर सुर नरको कल्याण गर्ने पनि। यस्ती श्री मालिका जगतजनिका पाऊ महाशिरधरी अर्पन्छु तन मन र कर्म र वचन अत्यन्त भक्ति गरी। पाऊँ पिउन सधैँ चरण कमलको निर्मल पसिना जल मेटाउँ मनका विकार जति हुन् पाखण्डी पापी मल। छोटाउँ भवका अनेक दुःखहरू आफ्नै चरण माली देखाउँ सोमा कृष्णमा विद्या र बुद्धि दिई। तिम्रा गुण कथाहरू पढी पढी जन्मै बितो सुखमा शिवे दुर्गे भवानी अम्बिके सती जप्दै रहँ मुखमा। निन्द्रा स्वामीजीको असह्य हुन गई हाँसी बहाना पनि फालाली कनैकी कुण्ड बिचमा खिचेर प्राणै पनि। जन्मी औ अति उच्च मनोहर शिखरी मल्लागिरी धाममा उत्पन्नै शिवजी भए तासँगै उत्पन्नेश्वर नाममा। नन्दे भिरेङ्गी चतुष्ठी योगिनी सब कार्तिका श्याम गणेश पोत प्रेत बेताल गौरीसँग ली रमसन् निरन्तर महेश। मोक्षे प्राप्त गरे ती बसु भणजीले तिम्रै कृपाले गरी पाइन् सुमतिले पराकर्मी श्रोता तिम्रै दयाले गरी। तिम्रो शक्ति अवजनमा सक्ने बखानी कन कोही छैन शिवा गिटान गरने बरमादि देउता जन। मूर्खै मानिस हौ मता भगवती तिम्रै बयानै यहाँ गर्नै सक्दछु र कहाँ शशिमुखी ल्याऊ चरणस्थलमा। कल्याणी कामरूपा मुख जुब्बे भएकी नाना रत्नहरूले विभूषित बदन अट्ठासै गरेकी। चक्रै घण्टा र तिर्सलाल गदा पद्मशङ्ख लिएकी पद्मासन सिंह बाहन विशाल लोचन तिन भएकी। देवारी अस्रधारी छलकपट गरी दुःख दिने लोकलाई यस्ता दानवहरूको शिरसेदन गर्ने मालिका माईलाई। भक्तिले दिल ठुलो गरी पदमा ढोकदुर्गे भवानी यो जन्ममा पुनो दुःख यो जानी जानी। पुत्र हौ बसुका आँखमा गर्भदया दिव्य ज्योति खोलेर देखाउँ पुनर्दर्शन लोचतमा जाउँ दुर्गे बोलेर। जुन महामाया जगजननी बढीमालिका विराजमान हुनुहुन्छ त्यसमा दिव्य 10,000 वर्षसम्म जब देवता र राज्य राक्षसहरूले लगे त्यो सतीयुगमा देवताहरू यत्र तत्र लखेटिए त्यो ताका दिव्य 10,000 वर्षसम्म गुरु इन्द्र सहित सम्पूर्ण 33 कोटी देवताले महामाया जगजननी बढीमालिका माताको दिव्य धाम मलयगिरी पर्वत
मा आएर दिव्य 10,000 वर्षसम्म यज्ञ गर्दै गरेको, उता सती देवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर त्यो शरीर दग्ध नभएर महा माया जगजनी विश्वस्वरूपा उमा महेश्वरले स्वयं सतीदेवीको सिङ्गो स्वरूपलाई पिठोमा बगेर जाने क्रममा स्वयं सर्वप्रथम मलयागिरी पर्वतमा पुगेर 10,000 वर्षसम्मको यज्ञमा व्याप्त त्यो सतीदेवीको शरीरलाई दग्ध नभएर स्वयं त्यो शिवशक्ति स्वरूपा भएर माम माया जगजनी बढी मालिकामा सिङ्गो शरीरलाई त्यहीँ शिवजीले चाहिँ सिङ्गो शरीरलाई जमिनमा विराजमान गराएर स्वयं आफूले देवताहरूले गरेको यज्ञ बृहस्पति नाम गरेको यज्ञमा ब्रह्मा विष्णु महेश्वरको शिवशक्ति स्वरूप भएर हविष्यान्न स्वीकार गर्दै पञ्चतट पर्वतमा विराजमान भएर विश्वकर्माद्वारा पूरित बढी मालिका मन्दिरको उत्पत्ति सतीयुगमा नै भएको हाम्रो शास्त्रीय वैदिक सनातन धर्ममा विभिन्न पुराणहरूमा भन्दा पनि स्कन्द पुराण मानसकण्डको 171-72 अध्यायमा वर्णित छ। त्यसैले नै यो संसारमा जति पनि देवमय स्वरूपहरू छन् त्यो देवमय स्वरूपमा सर्वश्रेष्ठ देवी जेठी देवी जो चाहिँ विराजमान हुनुभएको पनि हिमालय पर्वतमा भएकोले त्यसैले नै बढी देवीहरूको पनि देवी ज्येष्ठता देवी बढी मालिका भनेर नाम रहन गएको भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै। अनि गुरुदेव, जस्तो यो त्यस्तै महामाया देवी भगवतीको जुन विराज स्थल त्यहाँ हजुरले चाहिँ जुन एउटा मूल पुजारीको रूपमा मूल एउटा चाहिँ त्यहाँको सेवकको रूपमा सेवा गर्न पाउनु भएको छ, कसरी चल्छ गुरुदेव? जस्तो 12 महिनामा 4 महिना लगभग 3-4 महिना चाहिँ त्यहाँ मन्दिरको ढोका खोल्ने भनियो, अरू बेलामा त्यहाँ पूजा हुँदैन के हुन्छ? यथार्थ जो हजुरले चाहिँ विश्लेषण गरिबसेको कुरा यथार्थ छ। बढी मालिकामा केवल रक्तपातमय जीवन प्राण हत्या हुँदैन। जन्मते जायते शूद्र संस्कार आदि उच्चते भने जस्तै जन्मदाखेरि जो पनि शूद्र हुन्छ यावत प्राणीहरू शूद्र हुन्छ। यदि यावत प्राणीहरूमा पनि दुई किसिमको प्राणीहरूको तुलना गर्न सकिन्छ, एउटा चेतना भएको र चेतना नभएर पनि बाँचिरहेको प्राणी छौँ। त्यो प्राणीमध्ये चेतना भएको प्राणी मानव प्राणी सर्वश्रेष्ठ प्राणी हो। त्यसैले यदि जन्म दिनुभएको हाम्रो चाहिँ 84 योनि घुम फेरेर जुन मानस योनि सर्वश्रेष्ठ योनि हो, त्यसैले महामाया जगजननी परमात्माले पनि के भन्नुभएको छ भने यदि मैले उत्पादन गरेको सन्तानलाई मेरो सन्तानलाई आफ्नो तिमी आफूले जन्माएको सन्तानलाई तिमी बलि दिन्छौ दिन सक्दैनौ, त्यस्तै मैले उत्पादन गरेको सन्तानलाई पनि बलि दिँदाखेरि उसको लागि कति कुकर्महरू कुवृत्तिहरू कुविचारहरू भावनाहरू उसले कति पीडा भयो होला त्यो विचार गर भन्ने कुरा अब मैले धेरै भनिरहनु पर्ने छैन। वेदमा पनि वर्णित छ, गीतामा पनि वर्णित छ र कि यावत कुरा 18 पुराणहरूमा पनि त्यसको विषयमा वर्णित छ। त्यसैले बढी मालिकामा केवल गाईको दुध पञ्चामृत भन्छौँ त्यो पञ्चामृत राखेर त्यो पूजा गर्ने यो चलन छ। त्यो बेलामा त्योभन्दा अरू समयमा चाहिँ त्यहाँ पुजारीहरू पनि कोही रहनुहुन्न? त्यो समयमा पुजारीहरू पनि सम्भव छैन। त्यसैले म महानुभावहरूलाई आत्मीय सत्सङ्गतमा श्रवण गर्नेदेखि लिएर सम्पूर्ण यावत महानुभावहरूलाई म के भन्न चाहन्छु भने त्यसैले जसरी बद्री केदारमा 6 महिना तल राजु हुनुहुन्छ 6 महिना माथि राजु हुने चलन भने जस्तै बढी मालिकामा पनि हाम्रो हाल त्रिवेणी नगरपालिका वडा नम्बर 9 पुण्यधाम पैमामा महामाया जगजननीको सतयुगबाट नै अवस्थित मन्दिर छ। पुण्यधाम बढी मालिका पुण्यधाम छ जहाँ यो हाम्रो देश नेपालका एकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले पहिलो हतियार बन्दुक खुँडा खुकुरी तरवारदेखि लिएर नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले दिएको ताम्रपत्र शिलापत्रदेखि लिएर 5 बानाधारी लाग्ने चलनको हामीसँग थुप्रै प्रमाणहरू छन् जो हाल त्यसबाट सञ्चालित छ त्यो निरन्तर चलिरहेको छ। र नेपालको इतिहासलाई हेर्ने हो भने सम्पूर्ण ऐतिहासिक कुराहरू लिच्छविकालदेखिका मल्लकाल शाहकालको पिरियडहरूका थुप्रै राजाहरू एउटा महाराजाहरूले बढी मालिकाप्रति श्रद्धा गरेर अर्पण गर्नुभएका सुवर्णमय मूर्तिहरू
अष्टधातुका मूर्तिहरू, विभिन्न किसिमका चाँदीका मूर्तिहरू, प्रस्तरका मूर्तिहरूदेखि लिएर सम्पूर्ण मूर्तिहरू मानदेवले सहित मानाङ्क मुद्रा चाँदीको पहिलो मुद्रा हो, त्यो मुद्राका मालाहरू थुप्रै अर्पण गरेर जो ढुकुटीमा दैनिक रूपमा पूजा भइरहेको छ। यो पुण्यधाममा चाहिँ त्यहाँ चाहिँ हरेक समयमा माताको पूजाआजा र नियमित पूजा चाहिँ त्यहाँ हुन्छ गुरुदेव? नित्य पूजा मैले भने त्रिवेणी नगरपालिका हालको वडा नम्बर 9 पैमामा पुण्यधाममा अवस्थित मन्दिर छ, जो मन्दिर पुरै ताम्रपत्रले छाएको छ, जसमा 1000 वर्षभन्दा बढी त्यो बाहिरको चाहिँ पहिले प्राचीन कालमा मासको गारो ढुङ्गाहरू र विभिन्न किसिमका कला कौशलहरूले भरिपूर्ण स्थान छ। त्यो स्थानमा नित्य पूजा, स्वयं हामी पुजारीहरू बिते पनि पूजा खण्ड हुँदैन, नित्य रूपमा चलिरहन्छ। पुरोहित, हाम्रो पुरोहितहरूले मूल भण्डारभित्र गएर गर्न पाइँदैन, बाहिरबाट पूजा नित्य चलिरहन्छ। अनि जस्तो के छ यो जब जेठ असार श्रावण र भदौको त्यो जुन एउटा तिथि अनुसार पूजा हुन्छ, त्यतिखेर चाहिँ त्यहाँबाट माताको रथ लिएरै बढीमालीका क्षेत्रमा माथि गइन्छ कि के हुन्छ? त्यो प्राचीन कालदेखि सतयुगदेखि नै माथि त सतयुगबाट प्राप्त मूर्तिहरू छन्। महालक्ष्मी, महाकाली, महासती, शिवशक्ति स्वरूपा, भूकुण्डेश्वर महादेव उत्पत्ति भएर स्वयं माता जागृत हुनुभएको छ। त्यसमा ती प्रकृतिमय छ, स्वयं विश्वकर्माद्वारा विभिन्न पुरहरू छन्, पञ्चपुर छन्, कुबेरमा धान ईशानकुणमा छ, धानमा बसेकी देवी छन्, धनको दिनमा राशिमा बसेकी देवी छन्, विभिन्न पुरहरू सुसज्जित छन्। तापनि जुन मैले पूर्व भने बढीमालिकाको नित्य पूजा स्थलको मन्दिरबाट प्राचीनका सतयुगदेखि नै मूर्तिहरू केही लिएर राष्ट्रको पूजा गर्नको निम्ति त्यो श्रावणको पर्व शुक्ल पक्षको दशमीदेखि रक्षाबन्धन पूर्णिमा तेह्रोदशी र चौदशीमा मुख्य मेला लाग्ने गर्दछ। त्यो मेलामा स्वयं नेपाल सरकारको तर्फबाट पनि प्रतिनिधि यता कर्णाली अञ्चल, जो अहिले हाम्रो सुर्खेत राजधानी छ प्रदेशको, त्यहाँबाट र यता 7 नम्बर प्रदेश जो अहिले राजधानी धनगढी भए तापनि डोटी भन्ने ठाउँबाट जिल्लाबाट अधिकृत स्तरको व्यक्तित्व महानुभावहरूलाई राज्यको तर्फबाट पठाउने यो चलन पृथ्वीनारायण शाहले नै चलाउनु भएको हो। त्यो तागादेखि सैनिकले बढीमालिकाको रथलाई टुँडी खेलमा लिएर 29 तोपको सलामी दिने र लिङ्गो लिने र त्यो व्यवस्था पूजा टोलीलाई सबै व्यवस्थापन गर्ने सहित पहिले क्षेत्रीय प्रशासक दौडाहरू हाल आएर अब चाहिँ विभिन्न प्रतिनिधित्व महानुभावहरूले विदाई गर्दै कर्णाली अञ्चल र सेती महाकालीबाट पनि 15 दिन लगाएर जाने चलन छ। त्योभित्र कुन कुन वस्तुहरूको बढीमालिकमा लगिन्छ पूजाको भन्ने सन्दर्भमा छोटो रूपमा म भन्न चाहन्छु। जब पृथ्वीनारायण शाहको पालाबाट नै सुनको जनै, सुनको हार, सुनको जनै राजालाई, त्यति बेला सुनको हार रानीलाई, सुनको जनै हामी ब्राह्मण पुरोहितलाई र त्यहाँ अरू खजानाहरू स्वयं भण्डारलाई सुवर्ण भए मूर्तिहरू असर्पीहरू यावत कुराहरू त्यो लिने र असम बैद्यनाथको जो हाम्रो द्वादशी लिङ्गमध्ये बैद्यनाथ एक हो, त्यसको फाँटमा उत्पादन भएको धानको भुरुडी, धानको बाला र दिपायल दिल्पेश्वरको अक्षता सँगै त्यो टोलीसँग एउटा पूजाको पेटारो भनिन्छ, सरकारी पेटारो, त्यसमा त्यो वस्तु राखेर जय जयकार गर्दै यता डोटीबाट जाने, उता कर्णाली अञ्चलबाट पनि चन्दननाथ छ, जो चन्दननाथ त्यो चन्दननाथको बाट लिगोसहित त्यो पनि चाँदीका थुप्रै विनायाहरू मूर्तिहरूदेखि लिएर यावत स्रोत्र सामग्री, पूजाको स्रोत्र सामग्री गएर जय जयकार गर्दै त्यहाँबाट 7 दिनको यात्रा, यता सुपबाट 15 दिनको यात्रा गरेर त्यो पूजा प्रतिनिधि राष्ट्रकै नै पूजा हुने, राष्ट्रको उन्नतिको लागि, राष्ट्रको शान्तिको का लागि, अमन चयन कायम गर्नको लागि यो पृथ्वीनारायण शाहको पालाबाट हालसम्म अटुट छ। गुरुदेव, एउटा कुरा बुझ्न मन लाग्यो, जस्तो हजुरले यो जुन रथ लिएर, लिङ्गोसहितको रथ लिएर यसरी विभिन्न क्षेत्रका धान अनि त्यो चाहिँ हरेक कुराहरूको चाहिँ सुसज्जायमान गराएर चाहिँ त्यहाँ मेला लाग्छ र त्यो यात्रा गरिन्छ भन्नुभयो,
त्यो यात्रा जस्तो विभिन्न कालहरू आयो नि त, होइन? पञ्चायत कालहरू भए, त्योभन्दा पछाडि जुन एउटा साईकाल, जुन एउटा राजाको चाहिँ जुन एउटा परिवेश थियो, अहिले पछिल्लो समयमा आएर त गणतन्त्र आएको छ, अहिले राजाको परिवेश छैन, होइन? यो परिवेशसम्म आइपुग्दा के ती विधिहरू परिवर्तन भएका छ कि छैनन्? कतिको असर पारेको छ गुरुदेव त्यो मेलालाई चाहिँ? कुनित्य पूजालाई कुनै असर परेको देखिँदैन। जुन दिने चलन हो, राजालाई दिने चलन हो, जो त्यो चलन अहिले राष्ट्राध्यक्ष कहाँ हामीले पठाइदिने, उहाँको प्रतिनिधि जो पूजा प्रतिनिधि हुन्छ उहाँ कहीँ हामीले हस्तान्तरण गर्ने, उहाँले त्यो अहिलेको व्यक्तित्वलाई जो राष्ट्राध्यक्ष हुनुहुन्छ राष्ट्राध्यक्ष कहाँ जाने, राष्ट्राध्यक्षसँग स्वयं हामीले पनि टिका दिने र देशको राष्ट्रको उच्च प्रतिनिधित्व भएको व्यक्तिलाई टिका दिने चलन यो पृथ्वीनारायण शाहको पालाबाट भएकोले जुन पिरियडहरू आए तापनि, राजनीति जुन अथुल पथल भए तापनि, परिवर्तन भए तापनि अहिलेसम्म त्यो चलन जिउँति नै छ। राजनीतिक परिवर्तनले कुनै असर पारेको छैन, नियमित रूपमा चलिरहेको छ। गुरुदेव, आज असाध्यै दिव्य बढी मालिका देवी भगवतीको मन्दिरमा हामी नपुगे तापनि हजुरका शब्दहरूले हामीलाई बढी मालिका देवीको दर्शन गराइरहेको छ। हामीले आफ्नो हृदयमा भएको भगवान्लाई त्यो हृदयको चिन्तनले हामीले दर्शन गरिरहेका छौँ। अहिले यतिखेर जो हाम्रा दर्शकहरूलाई कुन समयदेखि कुन समयसम्म चाहिँ त्यहाँको त्यो मेलामा आउनलाई सहज हुन्छ, त्यो मिति अथवा त्यसको तिथि के कस्तो छ बताइदिनुहोस् न। सर्वप्रथम त म त्यो मेला भर्न आउने सम्पूर्ण महानुभावहरूलाई त्यो आफ्नो दिव्यमय शरीर जो यो भोलि अविनाशी छ, यो नित्य छ, प्रकृतिको नियम हो, जसरी प्रकृतिमयले काँचुल फेरि गर्छ त्यस्तै हाम्रो शरीरले पनि काँचुले फेर गर्छ। त्यसैले म यो दिव्य आत्मा हुने महानुभावहरू, मोक्ष प्राप्त गर्ने महानुभावहरूदेखि लिएर सम्पूर्ण यावत जीवात्मालाई म यो अनुष्ठान अथवा उद्घोष गर्न चाहन्छु कि त्यो ठाउँमा हाम्रा राक्षसीपनहरू, तामसीपनहरूदेखि लिएर यावत आफ्नो कुन सङ्कट छ त्यो सङ्कटलाई निवारण गर्नको लागि एकपटक माम माया जगजननी बढी मालिका माता राजु विराजमान हुनुभएको ठाउँमा आउनुको लागि निश्चित समय यो मितिले नलगाएर तिथिले लाग्छ। त्यसैले म के भन्छु भने, उद्घोष गर्छु भने, यो श्रावण शुक्ल पक्षको दशमीदेखि पूर्णिमासम्म, रक्षाबन्धन पूर्णिमा भन्छ त्योसम्म, कहिले श्रावणमा पर्छ कहिले भाद्रमा पनि तिथिले जान्छ। त्यसैले म त्यो अवसरमा श्रावण शुक्ल पक्षको दशमीदेखि रक्षाबन्धनको पूर्णिमासम्म पूर्णिमामा टुङ्गिन्छ मेला हुन्छ। त्यसैले त्यो ठाउँमा हाम्रो भारतको थुप्रै यात्रीहरू देहरादुन, नैनीताल, कलकत्तादेखि लिएर यावत ठाउँबाट पहिलेदेखि नै देहरादुनदेखि लिएर भारतबाट पनि यात्रु महानुभावहरू यो हाम्रो पहिलेदेखि नै यात्रा मेला भर्न आउने चलन छ। एउटा कुरा बुझियो गुरुदेव, हजुरको शब्दले नेपालका अनगिन्ती देवी मन्दिरहरूमा जुन एउटा चाहिँ बलिको नाममा चाहिँ जुन एउटा चाहिँ हिंसाहरू हुने गर्दछ, जुन एउटा हत्याहरू हुने गर्दछ प्राणीहरूको, बढी मालिका एउटा त्यस्तो मन्दिर हो जहाँ चाहिँ देवीको मन्दिर भइकन पनि त्यो एकदम सात्विक छ, त्यहाँ कुनै बलिको कर्महरू हुँदैन। यो भोजन आहार विहार गर्दाखेरि मांसाहार भोजन स्वास्थ्यको लागि ठिक छैन, वैज्ञानिकहरूले पनि विश्लेषण गरिसकेको कुराहरू हो। त्यसैले माम माया जगजननी बढी मालिकाको विराजमान भएको ठाउँमा पुग्नुभन्दा पूर्व यदि हामी मासु मांस भोजन गर्छौँ भने तापनि एक महिना अगावै नै त्यो मांस भोजनलाई त्यागेर यात्रामा शुद्ध तामसी वस्तु बाहेक अन्य भोजनहरू गरेर स्नान शुद्ध स्नान केवल स्नान भनेको नुहाएर मात्र हुँदैन, आत्मशुद्ध गरेर त्यो ठाउँमा आउँछु भन्ने जमर्को गरेर आउनुहुन्छ। साथै अति बिगट भएकोले त्यहाँ आफूलाई चाहिने यो सात्विक भोजनको व्यवस्था पनि आफैले नै गर्दाखेरि झनै त्यो यात्रा अनुष्ठान पूर्ण नै हुनेछ। गुरुदेव, असाध्यै गौरव लागिरहेको छ शास्त्रका यी चिन्तनहरू हजुरसँग गरिरहँदा। त्यसैले बढी मालिकामा केवल गाईको दुध पञ्चामृत भन्छौँ, त्यो पञ्चामृत राखेर त्यो पूजा गर्ने यो चलन छ। विशुद्ध अत्यन्तै सात्विक तवरबाट एउटा दिव्य गौरवसहितको पूजा हुन्छ भन्ने यो जानकारी हामीले पायौँ। यो जहाँसम्म लाग्छ जति पनि देवी मन्दिरहरूमा पुगेर कति भक्तहरूलाई दुःखदायी परिवेश पनि अहिले पछिल्लो समयमा हामीले सुन्ने गर्छौँ, हामीले चाहिँ हाम्रो टेलिभिजनबाट हामीले प्रस्तुत पनि गर्ने गरेका छौँ। गुरुदेव, अब अन्तिममा हाम्रा दर्शकहरूलाई तपाईँको आशिष,
आजको हाम्रो कुरामा बढी मालिकाको जुन एउटा त्यहाँको दृश्य त मलाई पनि थाहा छैन, म पनि पुगेको छुइनँ अहिलेसम्म। गुरुदेव त्यहाँ पूजाआजा गर्नुहुन्छ, त्यहाँका केही छुटेका केही शब्दहरू छन् भने हाम्रा दर्शकहरूलाई अन्तिममा कसरी आशीर्वचन दिनुहुन्छ गुरुदेव? सर्वरूपम वयम देवी सर्वदेवम वयम जगत अतोहम विश्वरूपातम नमामि परमेश्वरी भद्रम कणे विष्णुयाम देवा भद्रम पशेमः सवीरे जत्रहा तुष्टवीरं सस्तुमा देवहितं जेदायो। ओम स्वस्ति प्रजाभ्यं परिपालयन्तं न्यायेन मार्गेण मयि महिषां गोब्राह्मणभ्यो सोमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाप्नेति सर्वदा मेधाम्यसाम परिज्ञं विद्या बुद्धिश्रियं बलं त्यजायुष्यमारोग्यं तेहि मे हव्यवाहनम् शान्तिदीर्घायु चिरायुग्र शान्तसिद्धरस्तु कामना परिपूर्ण सिद्धरस्तु इच्छा सिद्धिरस्तु कुभावना कुविचार तिरस्कृतमस्तु परोपकारी भाम पुण्यमस्तु ओजमस्तु विद्यमान भव बुद्धिमान भव ग्रशांत सिद्धरस्तु कामना परिपूर्ण सिद्धरस्तु मनोइच्छा सिद्धरस्तु ओम शांति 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 सर्वारिष्टा सुशांति भवतु। ओम भवर्भुवस्व बड़ी मालिका दिव्य वेदमय सर्वशक्ते च देवहि तन्नो शिवा प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः परमात्मने नमः। शांति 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 वस्तु संपूर्ण महानुभावहरूलाई नमन गर्दै म यस कार्यक्रममा मलाई आफ्नो विषयवस्तु राख्ने मौका र ओझेलमा परेका विषयवस्तु गहन रूपमा जुन आत्मीय भावबाट जुन सेवा सत्कारबाट जुन मैले मलाई स्थान दिनुभएकोमा मामाया जगजनी बढी मालिका माताले यो ओमकार ध्वनिलाई उत्तरोत्तर प्रगतिको कामना साथ मामाया जगजनी बढी मालिकाको तर्फबाट मामाया जगजनी बढी मालिका माताले यसको सम्पूर्ण व्यवस्थापन पक्षमा तन मन धनबाट यसको उत्तरोत्तर प्रगतिका साथ म जुन योमा मलाई समय दिनुभयो अत्यन्त राष्ट्रको ठुलो योगदान पुर्याउने च्यानलमा पनि मलाई एक मिनट भए तापनि यत्रो गहन रूपमा आफ्नो वचन राख्ने मलाई मौका दिनुभयो यसमा म यो प्रमुखदेखि लिएर सम्पूर्ण ओमकार ध्वनि परिवार र मेरा आत्मीय केदार शिवाकोटीज्यूलाई मुरी मुरी कृतज्ञताका साथ महामाया जगदिनी बाढी मालिका माताले यो च्यानलको उत्तरोत्तर प्रगति होस् यसमा म पनि मेरो तर्फबाट गर्नुपर्ने सहयोग भावना सहयोग विचार सहयोगलाई म अघि बढ्नेछु भन्ने कामनाका साथ सम्पूर्ण महानुभावहरूलाई नमन गर्छु। सम्पूर्ण महानुभावहरूको कल्याण होस् जय होस् विजय होस् कुभावना कुविचारहरू तिरस्कृत होस् भन्दै मेरा साना कुराहरू आशीर्वाद वचन यहीँ टुङ्ग्याउँछु। होस् हजुरलाई नमो नमः। ओम परमात्मने नमः। ओम गुरुदेव। दर्शकहरू, आज ओमकार सञ्चारको एउटा सिद्धि प्राप्त भएको छ। हामीले यहाँहरूमा आज टेलिभिजनकै माध्यमद्वारा त्यो अत्यन्तै दुर्लभ त्यो अत्यन्तै कठिन यात्राको पनि जुन एउटा यात्रालाई अदृश्य रूपमा यात्रा गर्दै देवीकै दर्शनसम्म हामी पुगेका छौँ, हामीले त्यो महसुस गरेका छौँ। पक्कै पनि हाम्रा दर्शकहरूले पनि त्यही अनुभूति गर्नुभयो होला। बढी मालिका देवी भगवती जो जगतजननी महामाया हुनुहुन्छ, जगतजननी माताको जुन एउटा आशिष र उहाँका मन्त्रसहितको यस्तो तवरको जुन एउटा साक्षात्कार हामीले यहाँहरूमा आज प्रस्तुत गराएका छौँ ओमकारको स्टुडियोमा बसेर। दर्शकहरू, पक्कै पनि हामीले आफ्नो जीवनलाई धन्य बनाउने हो भने, आफ्नो जीवनमा आफ्नो मानवतालाई सार्थक बनाउने हो यदि भने, हामीले प्रेमलाई बुझ्न सक्नुपर्दछ। जसरी बढी मालिका देवी भगवती मन्दिरमा अन्य मठ मन्दिरहरूमा जस्तो
देवी मन्दिरमा विभिन्न बलिका जुन एउटा अत्यन्तै हृदय विदारक दृश्यहरू हामी देख्न सक्छौँ, तर बढीमालिका देवी भगवतीमा त्यस्ता कुराहरू छैनन्। आफ्नै सन्तानलाई हामीले स्वयं एउटा प्रेम र मायासहित उनीहरूलाई संरक्षण गर्नुपर्दछ भन्ने भाव बढीमालिकामा छ भनेर गुरुदेवले भन्नुभएको विषय अत्यन्तै महत्त्वपूर्ण लागेको छ। र यदि यहाँहरू पनि आफ्नो जीवनलाई धन्य बनाउन चाहनुहुन्छ भने धेरै टाढा टाढाको यात्रा गर्नुभयो होला, यहाँहरूले धेरै कठिन यात्रा गर्नुभयो होला, अझ भन्नुपर्दा कठिन भन्दा पनि बढी रमाइलो यात्रामा हामी हिँड्यौँ होला। तर दर्शकहरू, हामीले एक महिना अगाडिदेखि नै बढी मालिका देवीको दर्शनको लागि जीवनलाई सात्विक बनाएर त्यो यात्रामा त्यस्तो प्रकारको यात्रा हामीले गरेका छौँ कि छैनौँ? यदि म नेपाली हुँ, म एउटा असल व्यक्ति हुँ भनेर तपाईँहरूले चिन्तन गर्नुहुन्छ भने एकपटक नेपालको अत्यन्तै स्वर्ग स्वयं माता देवी भगवती बढी मालिका विराजित रहनुभएको बाजुरा जिल्ला जहाँ बढी मालिका देवी हुनुहुन्छ उक्त क्षेत्रको यात्रामा यदि यहाँहरू जान चाहनुहुन्छ भने त्यो यात्रालाई पनि अगाडि बढाउनुहोस्। हामी यही सन्देश यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। आज हामीले बढी मालिका देवी भगवतीको महिमा र महत्त्वको चर्चासँगै विविध विषयहरू यहाँहरूमा आज पस्केका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूका क्षेत्रमा पनि यस्तै दिव्य धाम छन्, ओझेलमा छन् यदि भने हामीलाई सम्झनुहोस्। अब हामी ओमकार सञ्चारको माध्यमद्वारा तपाईँको आवाज, तपाईँको क्षेत्रको दिव्यतालाई भोलिको ओमकार सञ्चार बनाउनेछौँ। आजको लागि बिदा चाहन्छु। बढी मालिका देवी भगवती माताले तपाईँलाई, मलाई अनि हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्, सत्विचारहरू प्रदान गरून्। हस्त नमस्कार, जय ओमकार।